सरकार र शिक्षक बीच भएको छ बुद्धि सहमति। संसद दर्ता विद्यालय शिक्षक विधिका केही व्यवस्थित विमति राख्दै आन्दोलन नेपाल शिक्षक महासंघ र सरकारबीच शुक्रबार साँझ गृह मन्त्रालयमा 6 बुधि सहमति भएको छ। काठमाडौँ केन्द्रित सडक आन्दोलनबाट फिर्ता भएर आइतबारदेखि पठन पाठन सञ्चालन गर्न शिक्षक सहमत भएका छन्। शिक्षकले असन्तुष्टि जनाएका विषयमा विधेयक संशोधन गर्न संसदलाई सहजीकरण गर्ने सहमति पत्रमा उल्लेख छ। शिक्षा ऐन संसदबाट पास भएपछि जारी हुने नियमावलीमा केही माग समावेश गर्न पहल गर्ने समझदारी समेत सरकार र महासंघबीच भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा भएको वार्तापछिको सहमति पत्रमा शिक्षा सचिव सुरेश अधिकारी र महासंघ अध्यक्ष कमला तुलाधारले हस्ताक्षर गरेका छन्। विधेयकमा भएका व्यवस्था संसदीय प्रणाली र अभ्यास अनुसार संशोधन गर्नका लागि सहजीकरण गर्न सरकार तयार भएको हो। देशभरका शिक्षकहरूले 18 बुधि माग राख्दै गत बुधबारदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु गरेका सत्तारूढ प्रतिपक्षी सांसदहरूले विधेयकका प्रस्तावित व्यवस्था शिक्षकका माग अनुसार संसदबाट सच्याउन सकिने प्रतिबद्धता जनाउँदै आएका छन्। स्थानीय तहले शिक्षकको सरुवा बढुवा कार्य सम्पादन मूल्याङ्कन नियुक्ति नियम र रेखदेख गर्ने विधेयकको व्यवस्थाप्रति शिक्षकहरूको मुख्य असन्तुष्टि थियो। स्थानीय तहले शिक्षकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमतिपछि मात्र गर्न पाउने गरी विधेयक संशोधन गर्ने सम्झौता भएको छ। विधेयकमा स्थानीय तहले शिक्षकको सरुवा गर्ने उल्लेख छ। स्थानीय तहले शिक्षकहरूलाई विभागीय कारबाही र सजाय गर्न सक्ने व्यवस्थालाई विधेयकबाट हटाउन सहजीकरण गर्ने सम्झौता सरकारले शिक्षक महासंघसँग गरेको छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षकको हकमा प्राध्यापक र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष संयोजक अथवा 3 सदस्यीय समितिले व्यवस्था गर्ने शिक्षा नियमावलीमा समावेश गरिने भएको छ। शिक्षा नियमावली विज्ञ शिक्षक महासंघ र अन्य सरकारवालाको सहभागितामा तर्जुमा गरिनेछ। सहमति पत्रमा भएको छ। विधेयकमा कार्य सम्पादन मूल्याङ्कन स्थानीय तहले गर्ने व्यवस्था छ। संविधानले माध्यमिक शिक्षा सम्मको अधिकार स्थानीय तहमा हुने व्यवस्था गरेको छ, तर उक्त अधिकार कटौती हुने गरी सरकारले शिक्षक महासंघसँग सम्झौता गरेको छ। शिक्षकले स्थानीय तहको मातहत बस्न अस्वीकार गर्दै आन्दोलनको घोषणा गरेका थिए। सहमति पत्रको पहिलो बुदामा शिक्षकको मर्यादा क्रम कायम गर्ने उल्लेख छ। 18 बुधि माग पत्रमा कतिपय माग पेशागत हक हित सुरक्षा र सम्मानसँग पनि सम्बन्धित थिए। शिक्षकहरूले राज्यको मर्यादा क्रम कायम गरिनुपर्ने माग राख्दै आए पनि कार्यान्वयन हुन सकेको थिएन। शिक्षकले 10 वर्षमा आवधिक बढुवाको व्यवस्था गरेर माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा गर्नका लागि न्यूनतम 5 वर्ष सेवा कायम गर्ने सहमति पत्रमा उल्लेख छ। विधेयकमा 18 वर्षमा बढुवा हुने प्रस्ताव गरेको शिक्षा नियमावली 2049 बमोजिम शिक्षकले पाइरहेको उपचार खर्चलाई निरन्तरता दिने प्रतिबद्धता पनि सरकारले जनाएको छ। विधेयकबाट उपचार सुविधालाई कटौती गरेको गुनासो शिक्षकहरूले गर्दै आएका छन्। निजामती कर्मचारीहरू सरह योगदानमा आधारित निवृत्ति भ्रमणमा प्रारम्भ हुने व्यवस्था गरिने भएको छ। विधेयकमा 2070 सालमा नियुक्ति भएका शिक्षकहरूलाई योगदानमा आधारित निवृत्ति भर लागू हुने उल्लेख छ। शिक्षकको सेवा प्रवेशमा उमेर हद 40 वर्ष बनाउने सहमति पनि सरकारले गरेको छ। विधेयकमा उमेर हद 34 वर्ष तोकिएको थियो। विधेयकमा राहत सावेक उच्च मावि विशेष छुट अस्थायी करार प्राविधिक धारका शिक्षक कोटालाई स्वागत दरबन्दी परिणत गरी त्यसमध्ये 50% आन्तरिक प्रतिस्पर्धाबाट स्थानीय तह प्रस्ताव गरेको उक्त व्यवस्थाले विद्यालयमा 46,000 शिक्षक दरबन्दी स्तर थप हुने भएको छ। शिक्षक संघको सहमतिमा भने सरकारले 75% शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थानीय तह गर्ने विधेयक संशोधन गरी सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। आन्दोलनअघि वार्तामा बस्न अस्वीकार गर्दै आएका शिक्षकहरूका कारण देशभरका 17,000 विद्यालय बन्द भएपछि चौतर्फी आलोचना भएको थियो। त्यसपछि शिक्षा सचिव अधिकारी र महासंघका प्रतिनिधि बसेर मागका बुदाबुदामा छलफल गरेका थिए। सहमति मस्यौदा तयार भएपछि फेरि मन्त्रीहरूको सहभागितामा वार्ता गरेर निष्कर्षमा पुगेको शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षकको मर्यादा कायम हुने विधेयक संशोधन गर्न सहजीकरण गर्ने विभागीय कारबाहीको प्रस्ताव व्यवस्थापन गरिने आन्तरिक प्रतिस्पर्धाबाट 74% स्थानीय हुने शिक्षकको सरुवा व्यवस्थापनमा समितिको सहमतिमा विद्यालय व्यवस्थापन समितिमा अभिभावक मात्र रहने कार्य सम्पादन मूल्याङ्कन प्रहर र विद्यालय व्यवस्थापन समितिबाट सेवा प्रवेशको उमेर 40 वर्ष तोक्ने दुर्गम महँगी भत्ता दिने न्यूनतम पारिश्रमिक तोक्ने र सुरक्षा कोषमा आबद्ध गर्ने निजी विद्यालय शिक्षकको उल्लेख सरकारी निकायमा राख्ने शिक्षकलाई आवश्यक सुरक्षाको प्रत्याभूति गराउने 10 वर्ष आवधिक बढुवाको व्याख्या गर्ने